आज मैले बंगाल सेपरेसनको कुरा पश्चिम बंगाल विधानसभामा गरे। यसको कारण के थियो भन्दाखेरि, आज म बजेट स्पीचको रेस्पेक्टमा होम एन्ड हिल अफेयर्स डिपार्टमेन्टको डिमान्ड नम्बर 68 माथि बोल्दैछु। र होममा जहाँ उनीहरूको विवृतिमा टिएमसी पार्टीको टिएमसी सरकारको विवृतिमा चारैतिर शान्ति छ भनिएको छ, सबै समस्याहरू मेटियो, हिलको समस्या मेटियो, जङ्गल समालको समस्या मेटियो, मैले त्यसलाई उत्तर दिँदै भनेको थिएँ केही पनि मेटिएको छैन। किनभने हाम्रो क्षेत्रमा विभिन्न एथनिक समुदायकाहरू हामी बस्छौँ, गोर्खा, राजवंशी, आदिवासी, राभा, कोच, मेच, टोटो, हामी सबै नै भारत स्वाधीन भएदेखि आजसम्म नै विभिन्न प्रकारले तिरस्कारको शिकार बनेका छौँ पश्चिम बङ्गाल राज्यमा। र हामी विभिन्न प्रकारले भन्नाले, जस्तो तपाईँलाई थाहा छ सबैलाई, भाषिक रूपमा त हाम्रो भाषिक अतिक्रमण त भइरहेको छ, अनि सांस्कृतिक अतिक्रमण हुँदैछ, भौगोलिक अतिक्रमण हुँदैछ, आर्थिक शोषण पनि हामीलाई भइरहेको छ। यी सबै कुराहरूलाई लिएर मैले आज विधानसभामा भने कि हाम्रो क्षेत्रमा शान्ति छैन, अनि यो जम्मै कुराहरू नभएको कारणले यो क्षेत्रमा बङ्गालबाट अलग हुने कुरा उठिरहन्छ। विभिन्न ठाउँमा राजवंशीले नि उठाइरहेका छन्, गोर्खाहरूले नि उठाइरहेका छन्, तर मैले एउटा विशेष कुरा आज सदनलाई बताउन चाहे, यो भर्खरै 18 फरवरी 2022 टिएमसीकै एकजना विधायक उदयन गुहले, मैले सदनमा उहाँको नाम लिइनँ, टिएमसीको एकजना विधायक भने कि मैले सदनको गरिमालाई ध्यानमा राखेँ, तर म यहाँ मिडियामा भन्दैछु, उदयन गुहले यो दिन अघि मैले तोकेको दिनहटामा उहाँकै आफ्नो विधानसभा क्षेत्रमा हिजो अस्तिको कुरा हो, एउटा रेलीलाई सम्बोधन गर्दै जसले अलग राज्यको कुरा गर्छ ऊ चाहिँ आफ्नो खुट्टामा घर फर्किँदैन भनेको थियो। मैले भने आज गृह विभागले यी विधायकमाथि के एक्सन लियो, यो प्रकारको धम्की, यो कसलाई धम्क्याएको, यो धम्कीले नै त हामी, यो धम्कीकै त हामी शिकार भएर हामी अलग हुन चाहन्छौँ, मैले विधानसभालाई बताएँ। र मैले आज विधानसभालाई स्पष्ट भने, हामी अलग हुन चाहन्थ्यौँ, चाहन्छौँ, चाहनेछौँ, कसले रोक्न सक्छ हामीलाई रोकेर देखाउनु भनेर आज मैले विधानसभामा बोलेको छु। र यसलाई लिएर अहिले विभिन्न महलमा विभिन्न प्रकारको चर्चा हुन्छ होला, म त्यो कुरासँग सरोकार राख्दिनँ, तर मैले जनतालाई जुन वचन दिएर आएको छु त्यो वचनप्रति म प्रतिबद्ध छु, प्रतिबद्ध रहन्छु, अनि मैले जनतालाई दिएको वचनको निम्ति म काम गरिरहन्छु। यसको निम्ति कस्तै चुनौती मैले झेल्न परे पनि म तयार छु।